मित्रहरू आजको यात्रा भनेको ताप्लेजुङको हुनेछ। झापादेखि ताप्लेजुङ हामी दुई दाजुभाइको घरदेखि अब आमा बाउसँग बिदा मागेर हामी गाडी स्टार्ट गरेर चाहिँ अब रेडीका साथ हामी यहाँदेखि हिँड्दैछौँ। अस्ति नै आउने सो अहिले भनेको हामी घरदेखि दुईजना चाहिँ दुईटा बाइकमा एउटा एनएस र एउटा r15 v3 लिएर हामी घरबाट निस्केका छौँ र हाम्रो मेचीनगर 5 को पहिलो पिच्रो टोइयो भनेको र हाम्रो यात्रा एकदम सुखमय रहोस् भनेर सधैँ म भगवानसँग गडसँग प्रार्थना गर्दछु। र अहिले भनेको हामी हिँड्दै हिँड्दै चाराली पुगेका छौँ है, किनभने लामो भिडियो लाउनु पनि अब धेरै लामो हुन्छ, त्यही भएर सर्टकट काटेर मैले चाहिँ ठिक्क ठाउँ मात्र लगाएको छु र हामी चारालीदेखि अब उकालो उत्तरतर्फ लागेका छौँ। त्यसै गरी हामी अहिले बुधबारे पुगेको छौँ, बुधबारे बजार। हामी हिँड्दा हिँड्दै बुधबारे बजार भर्खर मात्र हिँड्दैछौँ। हामी बुधबारे बजारदेखि हामी इलाम र झापाको सिमाना जोरकलस भन्ने ठाउँमा पुगेका छौँ। यस ठाउँमा चाहिँ हामीलाई ट्राफिक चेक हुन्छ, हाम्रो लाइसेन्स मात्र देखाउन नमिल्ने अरे। अब ब्लु बुक पनि चाहिने भएको कारणले गर्दाखेरि हामीले सिटहरू खोलेर चाहिँ हामीले ब्लु बुकहरू पनि देखाइदिएका छौँ। सिट पनि छ ब्लु बुक त्यसै गरी भाइको चाहिँ अब सिट नखोलिने भएको कारणले गर्दाखेरि, भारीले थिचेको कारणले गर्दा भाइलाई चाहिँ अब त्यति चेक गरेन, मेरो चेक गरेर हामीलाई चाहिँ त्यहाँदेखि ब्लु बुकहरू हेरेर लाइसेन्सहरू हेरेर चाहिँ हामीलाई जियोस् ट्राफिक सरहरूले चाहिँ त्यहाँदेखि बिदा दिनुभयो र हामी त्यहाँदेखि पुनः हाम्रो गन्तव्य हाम्रो ताप्लेजुङ तेल्लोकको घरतर्फ लागेका छौँ। हामी चाहिँ अहिले कन्याम पुगेका छौँ है। यो चाहिँ कन्यामको दृश्य हो। यहाँ चाहिँ हुस्से लागेर एकदमै बाटो पनि हुन त क्यामेराले अलिकति क्लियर देखिरहेछ परसम्म, तर रियलमा हो भने त्यति क्लियर छैन। जे होस् मधुरो एकदमै बाटो देख्न पनि अलि अप्ठ्यारो खालको है। त्यसै गरी हामी चाहिँ पार्किङ इमर्जेन्सी लाइट बालेर चाहिँ त्यसमा हामी एकदमै अघि बढिरहेका छौँ। मेरो चाहिँ ओठमा अरिङ्गाल कि बारुला केले हो, किस खाइदियो, मुखै बाङ्गो बनाइदियो मेरो। आफैलाई कमेडी देखिरहेको छ। माई खोलामा हामी पुगे पछाडि यो चाहिँ माई खोलाको पुल हो। यहाँ चाहिँ हामी केही बेर खाजा नास्ता खायौँ, किन भन्दाखेरि अब बिहान अलिकति खाजा पनि खाइएको थिएन, त्यही भएर खाजा नास्ता खाएर चाहिँ हामी पुनः त्यहाँदेखि प्रस्थान गऱ्यौँ। र अहिले हामी इलाम बजार जाने बाटो र ताप्लेजुङ छुट्टिने बाटोमा पुगेको छौँ। यहाँनिर चाहिँ हामीलाई राइट मोड्नु पर्ने हुन्छ ताप्लेजुङ जानको लागि, लेफ्टतिर सिधै जाँदाखेरि इलाम बजार पुगिन्छ। मित्रहरू हामी अहिले राँके बजार आइपुगेको छौँ है। बिचमा मैले अघि पनि भने हाम्रो भिडियो लामो हुन गएको कारणले गर्दा मैले मेन ठाउँको मात्र लगाएको छु। हामी अहिले भनेको राँके बजारमा आइपुगेको छौँ। यहाँ चाहिँ भाइको अरिङ्गल कि बारुलाले टोकिदिएर चाहिँ यहाँ चाहिँ उपचारको लागि हामी एउटा सानो क्लिनिक खोज्दैछौँ। एकदमै पेन भएको कारणले गर्दाखेरि नसक्ने भएर चाहिँ त्यहाँनिर चाहिँ हामी क्लिनिकमा गएर पेन किलर हुन्छ के हुन्छ खोजेर खाएर त्यहाँदेखि चाहिँ फेरि हामी प्रस्थान गर्नेछौँ। बल्ल तल्ल त्यहाँ राकेमा एउटा सानो कोप्चेमा चाहिँ क्लिनिक रहेछ। त्यहाँनिर चाहिँ भाइको यसो हेरेको त पुरै देब्रेपट्टि चाहिँ पुरै फुल्लेको रहेछ र त्यहाँनिर एउटा दबाई मागेर दबाई खाएर चाहिँ त्यहाँदेखि फेरि हामी पुनः हाम्रो गन्तव्यतिर लाग्यौँ। राँकेदेखि केही माथि पुगेपछि 72 सालको भुइँचालोले लडाएको यो एकदमै भिड थियो, यहाँ बाटो अवरुद्ध एकदमै भएको थियो। त्यस भिडमा पुग्यौँ हामी, एकदमै डरलाग्दो भिडमा, हिलो पनि छ बाटो, एकदमै अप्ठ्यारो। त्यस्तो ठाउँदेखि पनि हामी बिस्तारै गर्दै अघि बढ्यौँ र यहाँ चाहिँ एकदमै धेरै हिलो थियो, बाटो पनि अप्ठ्यारो, छेउछेउ कुदाउनु पर्ने, बिचमा हिलो भएको कारणले गर्दाखेरि चाहिँ बिचमा कुदाउनु नसक्ने
अवस्था थियो। राँकेदेखि केही पर पुगे पछाडि पवा भन्ज्याङ भन्ने ठाउँ आउँछ। यहाँ चाहिँ हिउँदोमा एकदमै धेरै स्नोफल हुने गर्दछ र हामी झापाकोहरूलाई चाहिँ एकदमै नजिक स्नोफल हेर्नका लागि जाने ठाउँ यही पवा भन्ज्याङ भनेर चिनिन्छ। यहाँनिर चाहिँ अब स्नो खेल्नेहरू, स्नो हेर्नु रुचाउने व्यक्तिहरू चाहिँ प्राय वर्षैपछि आउने गर्दछन्। पवा भन्ज्याङदेखि निकै बेर ओह्रालो लागे पछाडि हामी बल्ल बल्ल फिदिम बजार पुगेको छौँ। अहिले भनेको फिदिम बजारमा पुगेको छौँ। यो चाहिँ फिदिम बजार हो। एकचोटि देखि नै गरेको थिएँ मैले पनि न्युजमा। फिदिममा चाहिँ के अरे इन्डियादेखि 200 रुपियाँ गोटा धुप्पीको बिरुवा किनेर ल्याइएको थियो भनेर यहीँ नै रोपिएको रहेछ। यहाँनिर साइडमा यो बिचको रेलिङमा जुन डिस्टेन्स राखेको छ ल्यान्डको, त्यसमा चाहिँ धुप्पीको बिरुवाहरू देख्न सकिन्छ। मैले पनि राम्रोसँग हेर्दाखेरि यहाँ धुप्पीको बिरुवाहरू देखेँ। यही नै रहेछ भनेर मैले पनि यसो अड्कल गरेको थिएँ। यो चाहिँ भने चाहिँ फिदिम बजार। अहिले भनेको एकदमै ठुलो बाटो छ। पहिला एकदमै चेपारो बाटो हुन्थ्यो, एउटा दुईवटा गाडी छिर्नको लागि बिचमा पार्किङहरू हुन्थ्यो। अहिले त्यो छैन, एकदमै ठुलो बाटो बनाइएको छ र फराकिलो बाटो बनाइएको छ। हिँड्नलाई पनि एकदमै सुविधाजनक बाटो बनाइएको रहेछ। धेरै समय पछाडि पहाड आउँदाखेरि मैले देखेको दृश्य चाहिँ यस्तै नै थियो र फिदिम बजारको दृश्यहरू यस्तै नै रहेको रहेछ। अलिकति जे होस् पहिलाभन्दा अहिलेमा धेरै नै डिफ्रेन्ट भएको रहेछ, बाटोहरू पनि फरक। फिदिम बजारदेखि केही तल झरेपछि एउटा खोला आउँछ, पोवा खोला। त्यस खोलामा चाहिँ यसै साल गएको यो बाढी पहिरोले लगेको, यहाँनिर पहिला सिमेन्टेड पुल थियो, यो पुललाई चाहिँ बाढीले लगेको रहेछ र यहाँ धेरै नै क्षति पनि भएको थियो भनेर मैले न्युजमा पनि देखेको थिएँ र आज आएर आफैले पनि यसो यो खोलालाई देख्न पाएँ। यहाँनिर इमर्जेन्सी तत्कालको लागि मेची राजमार्गलाई अवरुद्ध नहोस् भनेर यसरी फलामको पुल बनाइएको रहेछ र यस फलामको पुल पनि मजबुत छ। अहिले भनेको गाडी वारपार गर्नको लागि यही फलामको प्रयोग गरिन्छ। पुवा खोलाको पुलदेखि चाहिँ यसो हेर्दाखेरि मुनिबाट चाहिँ एउटा ट्रक झरेको देखियो, निकै अगाडि नै झरेको रहेछ ट्रक होइन। अब त्यहाँनिर हामीले हेर्दाखेरि चाहिँ त्यस ट्रकको अवशेष चाहिँ फलामहरू चाहिँ ग्राइन्डरले त नभनौँ, त्यहाँ लाइन अब अलि असहज छ। त्यहाँनिर ग्यास सिलिन्डर चाहिँ देखियो। त्यहाँनिर ग्यास सिलिन्डरले चाहिँ ग्यासले चाहिँ काटेर त्यसलाई टुक्रा टुक्रा पार्दै चाहिँ बाटो पारी, खोला पारी निकाल्दै गरेको देख्यौँ र हामीले एकछिन हेऱ्यौँ त्यहाँनिर के रहेछ कसरी चाहिँ भनेर। यो तल देखिराखिएको छ, यो चाहिँ ट्रकको अवशेष हो, ट्रकको बडी हो। यो चाहिँ काटेर यसलाई चाहिँ खोला पारी तारिँदैछ। यसले टुक्रा टुक्रा पारेर यो खोला पारी निकालिँदैछ। त्यहाँदेखि हामी केही माथि भारापाको उकालो केही माथि हिँड्दाखेरि भारापाको उकालोमा चाहिँ त्यस ठाउँमा चाहिँ एउटा टिप्पर पल्टेको रहेछ। यो पनि हेऱ्यौँ होइन, एकछिन केही बेर हेऱ्यौँ कसरी पल्टेको रहेछ भनेर। बलुवा ल्याएको टिप्पर चाहिँ पल्टेको रहेछ यहाँ। त्यसपछि हामी धुलो धुवाँ खाँदै भारापाको उकालोमा अघि बढी नै रह्यौँ। गाडीको धुवाँहरू देख्न सकिन्छ, कति कालो कालो ट्रकहरूले फ्याँकेको र बाटो त्यस्तै कच्ची बाटो होइन। त्यस्तो बाटोमा हामी अगाडि बढी नै रह्यौँ, कहीँ पनि अवरुद्ध नभई, कसैलाई केही पनि नभई नलडिकन हामी अघि बढिरह्यौँ। त्यस पछाडि भनेको हामी हिँड्दा हिँड्दै जोरपोखरी आइपुगेको छौँ। यसलाई चाहिँ जोरपोखरी भनिन्छ। यो पाथिभरा मन्दिरको मार्गमा प्रवेश गर्ने प्रवेशद्वार हो। पोखरी नजिकै एउटा मन्दिर छ। मृतक परिवारका सदस्यको आत्माले शान्ति पाओस् भन्ने विश्वास भएकाले बाल चतुर्दशीका दिन मानिसहरूले मकै, दाल, गहुँ, जौँ, फुल जस्ता अन्नको मिश्रणले सदा बिउको पूजा गर्ने गर्दछन् यहाँ। त्यस पोखरीलाई त मैले देखाउन पाइनँ यस भिडियोमा, मेरो गन्तव्य अन्तै भएको कारणले गर्दा अर्को भिडियोमा म अवश्य पनि देखाउने छु। जोरपोखरीदेखि केही पर जाँदाखेरि आउँछ एउटा सानो सहर गोपेटार। यो ठाउँलाई चाहिँ गोपेटार भनिन्छ। त्यसपछि हामी आइपुग्यौँ अहिले भनेको गोपेटार पछि आउने गणेश चोक। हुन त सुनार गोलाइ आउँछ त्यसमा, तर त्यसलाई मैले काटेर चाहिँ एकैचोटि छोटो भिडियो बनाउनको लागि मैले यस ठाउँलाई चुनेको छु। थर्पु हुँदै यता तेल्लोक आइन्छ भने थर्पुदेखि पनि बायाँ मोड्नु पर्ने हुन्छ तेल्लोक आउनको लागि। तर सिधै जाँदाखेरि चाहिँ भनेको तपाईँको च्याङथापु आउँछ, च्याङथापुतिर गइन्छ। च्याङथापुदेखि हुँदै हुँदै उता इन्डियातिर पनि क्रस गर्न सकिन्छ। च्याङथापुदेखि इन्डिया नजिकै पर्छ, यता सिक्किम साइड
अलिक नजिकै पर्छ चेङथापुदेखि। गणेश चोकदेखि नेक्स्ट स्टेसन भनेको हाम्रो थर्पु हुनेछ। यसैलाई थर्पु भनिन्छ। यहाँदेखि हामी लेफ्ट मोडिएर चाहिँ तेल्लो गइन्छ भने यो बाटो सिधै पिच जाँदाखेरि अलिक परसम्म पिच छ। यो बाटो सिधै गयो भने चाहिँ चेङथापु आउँछ है। यो बाटो सिधै जाँदा चेङथापु र लेफ्ट मोडियो भने तेल्लो। यहाँ चाहिँ कपाल काट्ने भनेर केही बेर रोकिएको छौँ। थर्पुमा कपाल काटिसके पछाडि हाम्रो यात्रा गन्तव्य फेरि सुरु भएको छ र अब चाहिँ भनेको हाम्रो अफरोड यात्रा रहनेछ। अघिसम्म पिच हामी आएको थियौँ, सनन एकदमै मजाले आइएको थियो भने अब चाहिँ भनेको पुरै अफरोड, पिच रोड काहीँ पनि छैन। यस्तै अफरोड चाहिँ घरसम्मै हाम्रो जुन गन्तव्य छ अन्तिम त्यहाँसम्म चाहिँ पुरै अफरोडको बाटो हिँड्नुपर्ने बाध्यता र हामी चाहिँ यहाँदेखि एकदमै हिँड्नुपर्ने नै छ अफरोड। जस्तोसुकै अगाडि जस्तोसुकै परिस्थिति आए पनि हामी घरसम्म चाहिँ यस्तै बाटो हिँड्नुपर्ने छ। बर्खाको मौसम, एकदमै बाटो पनि कच्ची हिलो, पुरै हिलो पनि नभनिकन हामी चाहिँ हिँडिरहेछौँ, अघि बढिरहेछौँ। दाजुभाइ एकदमै अघि पछि गर्दै हामी चाहिँ पुरै हिँड्दैछौँ। यस्तो अफरोड पनि नभनी पुरै हिलो, गाडी, ढुङ्गा केही नभनिकन देख्न सक्नुहुन्छ बाटो यस्तो हिलो छ। क्याच बर्खाको पानीले यस्तो हिलो बनाएको हो। हामी चाहिँ यस्तै हिलोको बाटो पुरै हिँडिरहेका छौँ। फाइनली हामी चाहिँ काबेली खोला पुगेका छौँ। काबेली खोला हाइड्रो पावर पनि यहीँ बनिएको छ। यो अगाडि देखिँदैछ पुल, त्यो ढोका खोलाको, र यो खोला चाहिँ देखिँदैछ यो काबेली हाइड्रोको ढोका हो। यहाँनिर चाहिँ अब खोला बढ्दाखेरि पानी खोलिन्छ। यति बेला पुरै पानी धमिलो छ। हिउँदो देखिन्छ पुरै पानी बढेको छ। यदि यो पछि हिउँदोमा चाहिँ यो ढोका सबै बन्द गरिन्छ, यताउँदो पानी त्यति बगेको हुँदैन। यो पुरै बन्द गरेको बेलामा चाहिँ उँभोपट्टि पानी पनि एकदमै हरियो हुने गर्दछ। यहाँनिर माछाहरू पनि अब ठुल्ठुलो पाउँछन् यहाँनिर यस काबेली खोलामा। खामदेम्बे बजार आइपुगेका छौँ। यस सानो ठाउँमा सानो बजार। हामी यहाँ त रोक्ने छैनौँ, हाम्रो गन्तव्य त अझै अगाडि छ। यहाँदेखि पनि हामी लगातार हिँडिरहनेछौँ। खामदेम्बेदेखि केही अगाडि बढे पछाडि आउँछ एउटा सानो वाटरफल। यहाँनिर एकदमै रमाइलो वाटरफल देखेर चाहिँ एकछिन उभिएर चाहिँ यहाँको वाटरफल हेर्ने विचार गरी यहाँ देखिँदैछ वाटरफल। यो वाटरफल चाहिँ एकदमै होइन बाटोमा त्यति साह्रो कहीँ देखिएको थिएन, तर यहाँनिर देखेर चाहिँ केही बेर उभिएर हामी अघि बढ्यौँ। बाटो अप्ठ्यारो थियो, एकदमै ढुङ्गा छापेर चाहिँ जे होस् यहाँनिर एकदमै राम्रो बनाइएको रहेछ। तर यहाँ तलतिर गए पछाडि थाहा भयो कि खोलाले चाहिँ पहिरो नै लगेको रहेछ। तरै पनि गाडी ट्याक्सीहरू हिँडिरहेको कारणले गर्दा यस ठाउँमा चाहिँ जे होस् गाडीहरू वारपार गर्न सक्ने खालको बाटो बनाएको रहेछ। पहिला यहाँ चाहिँ पुलै बनाउनु पर्ने हो, तर यहाँ चाहिँ कलपट मात्र राखिएको रहेछ पहिला। यो कलपटलाई चाहिँ जे होस् यस खोलाले बगाएर साइड लगाइदिएको रहेछ। बाटो एकदमै अप्ठ्यारो छ, ढुङ्गा गाडी, र यस्तो बाटो पनि हामी केही नभनिकन अघि बढी नै रह्यौँ।
धेर हिँडे पछाडि चेन कराएको कारणले गर्दा यसमा चेनमा चाहिँ ग्रिज गर्न लगायौँ। अब भनेको चाहिँ हाम्रो गन्तव्य नजिक आइसकेको छ। यो चाहिँ घर नजिकैको एउटा सानो विशाल चोक भनिन्छ। कालोमा चाहिँ अब प्राय कहीँ पनि यसरी फसेको थिएन बाइक होइन। जब घर आउने बेला हुन आँट्यो त्यहाँ चाहिँ रातो माटो जेस कालो माटोहरू मिसिएको कारणले गरेर यहाँ चाहिँ गिटीहरू नभएको कारणले गर्दा चाहिँ गाडी एकदमै स्पिड खायो। र मेरो भाइको बाइक त जसोतसो उसको अब खुट्टा अलि लामो भएको कारणले गर्दा उसले उकाल्यो, मैले चाहिँ सकिनँ। घुमेको पछाडिको चक्का घुमेको गरेकोले गरेर दुईजनाले ठेलेर यहाँ चाहिँ उकालेर हामी फेरि पुनः आफ्नो घरतिर लाग्यौँ। मित्रहरू, मेरो चाहिँ यो गोप्रोमा होइन माइक लगाएको थिएँ। माइकले काम गरेको रहेन रहेछ, मैले थाहा पाएको थिइनँ। त्यसै कारणले मैले भोइस ओभर गरेर चाहिँ सर्टकट गरेर मैले लगाइदिएको छु। के कस्तो लाग्यो मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र बाटो यस्तै छ, अप्ठ्यारो माटोले भरिएको बाटो भएको कारणले गरेर पनि हाम्रो बाइक नउक्लेको र डोरियाएर हामीले ठेलेर दुईजना भएर उकालेको। एक्लै हुँदा गाह्रो हुन्थ्यो, दुईजना भएर एकदमै सजिलो भयो यात्रा गर्नको लागि। र यात्रा हाम्रो सफल रह्यो। फाइनल्ली हामी घर पनि आइपुग्यौँ। हाम्रो घर अब भनेको नजिकै यहाँदेखि देखिँदैछ घर, यही नै हो। हामी आइपुगेको छौँ घरमा र मैले भोइस ओभर गरेर लगाएको छु। तपाईँहरूलाई मन परेन मेरो भोइस ओभर गराइ, तपाईँहरू प्लिज कमेन्ट गर्नुहोला। र के कसरी गर्नुपर्छ मलाई त अब थाहा थिएन, पहिलोचोटि मैले भोइस ओभर गरेँ, त्यो पनि बाध्यता भएर चाहिँ मैले गर्नु परेको हो। र हामी फाइनल्ली घरमा आइपुगेका छौँ। र आउँदै बाटोमा बहिनीले नमस्कार गरेर स्वागत गरिन्। र हाम्रो सानी बहिनी र मेरो कान्छा छोरी बाटोमा एकदमै दादाहरू आइपुग्यो भनेर उत्साहितका साथ बसिरहेको थियौँ। र उसले नमस्कार गर्दै हामीलाई स्वागत गरेको छ। र के कस्तो लाग्यो मेरो भिडियो प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै तपाईँहरूले कतिपय मित्रहरूले सब्सक्राइब नगरिकन हेरिरहनु भएको छ, प्लिज सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यही नै अन्त्य गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू सामु मेरो घर देखाउँदै अब भनेको म बिदा चाहन्छु। र यस्तै भिडियोहरू तपाईँहरू सामु म ल्याइ नै रहनेछु। यो पहाडको भिडियोहरू के कसो छ भनेर के गरिन्छ भनेर म हरेक भिडियोहरू गरेर सानो टुक्रा जोडेर तपाईँहरू सामु ल्याउने नै छु। ओके, बाई बाई भन्न चाहन्छु हजुरहरू सामु। र मेरो सानो बहिनी इतुसालाई पनि धेरै धेरै धन्यवाद स्वागत गरेकोमा। बाई बाई।